NepalNews.com. News from Nepal, as it happens. आज वैशाख कृष्ण औँसी अर्थात् मातातीर्थ औँसी ममताकी प्रतीक आमाको आशीर्वाद लिने र सम्मान गर्ने दिनका रूपमा सबै नेपालीले मनाएका छन्। नौ महिनासम्म गर्भमा राखी जन्मदि स्याहार सुसार पालन पोषण गरी हुर्काउने आमाप्रति सम्मान प्रकट गर्न आजको दिनलाई मातृ दिवसका रूपमा मनाउने गरिएको हो। आजको दिनलाई शास्त्रमा शिक्षा दिने गुरु र पिता भन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर प्रकट गर्ने तथा शुभ आशीर्वाद थाप्ने उल्लेख गरिएको छ। आज बिहानै आफ्ना छोराछोरी बिहानै उठी नुहाई धुवाई गरी आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाइदिनुका साथै मिठा मिठा खानेकुरा खाने दिएका छन्। तर आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई आदर सम्मान प्रकट गरी आमाको स्मरण गर्ने गर्दछन्। आजको दिन दिवंगत आमाको सम्झनामा काठमाडौँको थानकोट नजिक माता तीर्थमा ठुलो मेला लागेको छ। आमा नहुने नरनारी आज बिहानै उक्त स्थानमा गई स्नान गरी विष्णु र शिवको पूजा अर्चना गरेका छन्। माता तीर्थको महत्त्वका सम्बन्धमा प्रचलित धार्मिक विश्वास अनुसार धेरै समय पहिले त्यस स्थानमा गाईवस्तु चराउने चौर थियो। एक दिन वैशाख कृष्ण औँसीका दिन एउटा गोठालोले सो चौरमा फ्याँकेको रोटीको टुक्रा हरायो। उसले अचम्म मानि फेरि रोटीको टुक्रा फ्याँक्दा फेरि पनि हरायो। त्यसै गरी अरू गोठालोहरूले पनि रोटीको टुक्रा फ्याँके तर ती मध्ये आमा हुनेहरूले फ्याँकेको टुक्रा मात्र त्यहीँ रह्यो। फेरि दोस्रो दिन पनि पहिलो दिन जस्तै रोटी फ्याँक्दा हराएन। उक्त कुरा चालपाई औँसीको दिन मृत आमाहरू त्यस ठाउँमा आई आफ्ना छोराछोरीले दिएका खानेकुरा खाँदा रहेछन् भन्ने विश्वासका साथ सो स्थानको नाम माता तीर्थ रहन गएको हो। माता तीर्थ औँसी मातृ दिवसका रूपमा मनाइएको सम्बन्धित समाचार यति नै। NepalNews.com News from Nepal as it happens.